नमस्कार। एउटा कथा सुनाउँछु। कथाको शीर्षक छ विरोधाभास। आदर्शको भर्याङ चढेर ऊ कहीँ पुग्दैन। उसलाई थाहा छ विरोधाभासपूर्ण जीवनको सिलसिला कहाँ गएर सकिने हो। उसलाई कल्पना भइराखेको छैन। निहत्ता एक्लो र ढिर तरिकाले लड्दैछ यो लडाईँ। उसको जिन्दगी सधैँभरि यस्तो थिएन। विदेशी अत्तर छरेर ऊ बाहिर निस्किँदा मानव कुनै राजकुमार निस्के झैँ लाग्थ्यो। रूपमा, सिपमा, बुद्धिमा, चलाखीमा, केमा मात्र भनौँ ऊ अब्बल थियो। उसको आफ्नो जागिर थियो, मान सम्मान र प्रतिष्ठा थियो। ऊ अविवाहित थियो, तर जिम्मेवारी वहनमा ऊ एकदम अगाडि थियो। उसका एक दिदी र एक बहिनी थिए। आमा बुवालाई उसले भगवान जसरी पुजेर राखेको थियो। आखिर उसलाई नपुग्दो केही थिएन। भगवानको कृपाले उसँग सब थोक थियो। समय क्रम चल्दै गयो। उसको दिदीको बिहेको कुरा चल्न थाल्यो। बिहे पक्का पक्की भयो। उसले कमाएको एक पैसा उसले दिदीको लागि गहनामा खर्च गर्यो। ऊ रित्तो भयो, तर ऊ धेरै खुसी भयो। खुसी थिए, तर उसको खुसी क्षणभरको निम्ति मात्र रह्यो। बिहेको अघिल्लो दिन उसकी दिदी सब गहना बोकेर पल्ला गाउँको ड्राइभर कान्छासँग पहिलो गई। बिहेको अघिल्लो दिन उसकी दिदी सब गहना बोकेर पल्लो गाउँको ड्राइभर कान्छासँग पहिलो गई। सन्नाटा छायो पुरै घरमा। कसैसँग बोल्ने स्थिति रहेन। दिदीको हरकतले सबको मुटु टुटेको थियो। समाजमा उनीहरू कलङ्कित भइसकेका थिए। तर उसले हार मानेन। सबलाई सम्झाउँदै बुझाउँदै उसले स्थिति सामान्य बनायो। आमा बुवा पनि सामान्य हुन थाले। उसले सबै कुरा बिर्सेर फेरि पहिले चाहिँ कर्ममा लीन हुन थाल्यो। उसको परिश्रमले ऊ फेरि धनी हुन थाल्यो। उसको त स्थिति फेरि हो, तर ड्राइभर कान्छासँग भाग्ने उसकी दिदीको दिन बिग्रन थाल्यो। 5 वर्षमा 2 सन्तान जन्माएकी उनी विक्षिप्त भइन्। उसका गहना सब लिएर ड्राइभर कान्छी लिएर भाग्यो। 2वटा लालाबाला बोकेर उसकी दिदी माइत आई। रहरले नसही करले उसको जिम्मेवारी थपिदियो। समय अन्तरालमा उसकी बहिनी जवान भई कलेज पढ्न जान थालिसकेकी थिए। अब उसको पनि बिहेको कुरा चल्न थाल्यो। तर उसको दिदीले गरेको गल्तीले उसले सजाय पायो। जहाँ कुरा चले पनि अन्तिममा पहिलो जानेकी बहिनी रहेछ भन्दै पर पन्छिँदै गए। बहिनीको बिहे नै नहोला जस्तो भयो। आमा बुवा पीरले मर्लान् जस्तो भए। केही सिप लागेन। अन्ततः बुढी मरिसकेकी 50 वर्षको बुढोलाई बहिनी दिन उनीहरू बाध्य भए। केही वर्षमा उसबाट एक सन्तान जन्मियो, एक सन्तान भयो। तर नियतिको खेला उनी पनि दमका व्यथाले चाँडै नै परमधाम भए। ऊ हतप्रत भइसकेको थियो, तर उसले देखाएन। आमा बुवाका खातिर सम्हालियो। अब उसको घरमा दिदी बहिनी भान्जा भान्जीले भरियो उसको घर। आमा बुवा बुढाबुढी हुँदै गए। दिदी बहिनीले जति सक्दो उसलाई चुस्दै गए। उसले जति कमाए पनि नपुग्ने हुन थाल्यो। कयौं पटक उसले आफ्नो बारेमा सोच्ने प्रयास गर्यो। बिहे गरेर घरजम बसाउने विचार पनि गर्यो। तर उसको बिहेको कुरा घरमा उठ्ने बित्तिकै हङ्गामा भइहाल्थ्यो।
उसका दिदी बहिनीले अनेक बहानामा भाँडिदिन्थे। उनीहरूलाई डर थियो उसको बिहे हुनु भनेको उनीहरू भोकै बस्नु हो। बेघर र बेसहारा हुनु हो। यसरी एक एक गर्दै थुप्रै वर्ष बिते। उसको आमा बुवा दुवै मरिसकेका थिए। उसका दिदी बहिनी गाउँघरमा नाटो खेलाएर हिँड्थे। उसको उमेर पनि गयो। अब त उसलाई बिहेको आशा पनि रहेन। आशा मरिसकेको थियो। उसँग अब सब थियो, तर पनि अन्त्यमा ऊ एक्लो भयो। नितान्त एक्लो, फगत एक्लो। एक दिन उसलाई रातभर निन्द्रा लागेन। सोचिरह्यो मैले के गल्ती गरेँ, मेरो कसूर के थियो, किन मेरा कोही आफन्त भएनन्, के असल हुनु एक गल्ती थियो, के कर्तव्यपरायण हुनु खराब थियो। विरोधाभास भएको उसलाई केही याद आएन। उसले आफैलाई धिक्कार्यो, किन म समयमा स्वार्थी हुन सकिनँ, किन, आखिर किन। विरोधाभासले परिपूर्ण भएर उसले छर्लङ्ग त्यो रात काट्यो। त्यस बिहान ऊ घरबाट निस्क्यो। कहिल्यै नफर्किने गरी कार्यालय गएन। ऊ अर्कै लोकमा गयो। सुनिन्छ आजकल ऊ हरिद्वारमा स्वामी भएर बसेको छ रे। हरिभजन गाएर बसेको छ रे, बाँचेर बसेको छ रे। साहित्य शैली निवास, कीर्तिपुर, काठमाडौँ, नेपाल। धन्यवाद।